evening. Welcome to 51 week of Start to Tail Open Mic Poetry. Welcome everyone. मेरो चोक सागुरो गल्लीमा मेरो चोक छ यहाँ के छैन सब थोक छ असंख्य रोग छ अनन्त भोग छ असीम शोक छ केवल हर्ष छैन यहाँ त्यसमाथि रोग छ सागुरो गल्लीमा मेरो चोक छ यहाँ के छैन सब थोक छ यो मेरो चोकमा देवताले बनाएका मानिस र मानिसले बनाएको देवता यी दुवै थरीको निवास छ तर यहाँ यी दुवै थरी उदास छन् दुवै थरी निराश छन् मानिस उदास छन् किनकि तिनलाई यहाँ रात रातभर रुपियाँले टोक्छ दिन दिनभर रुपियाँले टोक्छ र देवता उदास छन् किनकि तिनलाई यहाँ न कसैले पुज्छ न कसैले टोक्छ बनाउने मान्छेले के बनाउँछन् बनाउँछन् होइन बनाउने मान्छेले खै के बनाए बनाए तर अब आउने मान्छेलाई चाहिँ खत्रै कवि बनाए के सो लेट्स वेलकम सुमित म कविता सुनाउँछु कविता भन्दा सुरुमा मेरो काम तपाईँहरूलाई सम्झाउँछु न मन्दिर न चैत्य न प्रतीक्षालय बनाउँछु न मन्दिर न चैत्य न प्रतीक्षालय बनाउँछु बरु यौन शिक्षा दिने एक विद्यालय बनाउँछु न मन्दिर न प्रति न मन्दिर न चैत्य न प्रतीक्षालय बनाउँछु बरु यौन शिक्षा दिने एक विद्यालय बनाउँछु बा कुनै दिन सफल भएर फर्किएँ भने न मन्दिर न चैत्य न प्रतीक्षालय बनाउँछु बरु यौन शिक्षा दिने एक विद्यालय बनाउँछु बा कुनै दिन सफल भएर फर्किएँ भने यो सहरको बिच बजारमा वेश्यालय बनाउँछु भन्दै म एउटा कविता सुनाउँछु कविताको शीर्षक छ बलात्कारीको वक्तव्य बलात्कारीको वक्तव्य नमस्कार म बलात्कारी हुँ मैले वर्षौँ वर्षसम्म बलात्कार गरेँ मैले वर्षौँ वर्षसम्म मनमानी गरेँ कहिले उसका छोरी कहिले उसका छोरी कहिले बुढी कहिले तरुणी कहिले बालिका कहिले किशोरी मैले छानी छानी गरेँ मलाई कसले रोक्छ मलाई कसले रोक्छ मसँग सत्ता छ मसँग शक्ति छ मसँग सबको सब पैसा छ मलाई कसले रोक्छ म बलात्कारी हुँ मलाई कसले रोक्छ मेरो परिचय यो हो कि मेरो बुबा पार्टीको कुनै ठुलो नेता हुन् मेरो बुबा पार्टीको कुनै ठुलो नेता हुन् मन्त्रीको खास मेरो बुबाको आसपासमा 150 मानिस घुमिरहन्छन् र मेरो बुबा सबैलाई घुमाइरहनुहुन्छ म बलात्कारी हुँ म छाती पिटेर भन्न सक्छु म बलात्कारी हुँ मलाई कसैले केही गर्न सक्दैन मलाई दया लाग्छ पुलिस प्रशासनदेखि ती मेरा कुकुर हुन् मैले हड्डी जसरी पैसाको बिटो फाले तिनीहरू पुच्छर हल्लाउँदै मेरो गुलामी गर्छन् दया लाग्छ पुलिस प्रशासनदेखि भिग्दिन मन लाग्छ न्यायालय अदालतहरूलाई जहाँ संविधानको धाराको आधारमा होइन नेताको इसारामा फैसला हुन्छ भिग्दिन मन लाग्छ अदालत न्यायालयहरूलाई मसँग पैसा छ यदि कसैले मेरो पोल खोल्न थाले भने कि पोल खोल्नेलाई पोलिदिन्छु कि पैसाको मुठोले त्यसको मुखमा बुझो लगाइदिन्छु म बलात्कारी हुँ मलाई कसले रोक्न सक्छ मसँग सरकारको शक्ति छ आवाज उठाउनेलाई उठाइदिन्छु मसँग सरकारको शक्ति छ जे होस् म बसेको देश दण्डहीनताको देश यहाँ दण्डहीन कानुन छ मैले देखेको छु मैले बुझेको छु त्यो आँखामा तराजु बोकेर पट्टी बाँधेर बसेको मतलब यहाँ दृष्टिविहीन कानुन छ त्यसैले मलाई कसैले केही गर्नै सक्दैन यहाँ भेडाहरू आउँछन् नारा लगाउँछन् कराउँछन् थाक्छन् जान्छन् कसले सुन्छ हल्ला जबकि मैले सुन्नेहरूको कान पैसाले टालेको छु तसर्थ यो नारा जुलुस र हल्लाले केही हल्लिनेवाला छैन निला वर्दी लगाउनेदेखि लिएर कालो कोटसम्म लगाउनेसम्मलाई मैले किनेको छु जबकि जबसम्म यी मेरा गुलामी गर्छन् तबसम्म म गुलाब जस्ता किशोरीहरूको शरीरसँग खेलिरहन्छु मानिलिनुहोस् म कलियुगको कंस हुँ मलाई मार्न कुनै कृष्ण जन्मिनेवाला छैन
किनकि मैले बन्दी बनाएको वसुदेव र देवकीलाई पहिले नै नपुंसक बनाइसकेको छु। म महिषासुर हुँ, मेरो अत्याचारको अन्त्य गर्न कुनै देवीको जन्म हुन्न। म एक क्षत्र राज गर्छु, मलाई खत्तम गर्ने कसैको साहस छैन। तसर्थ सावधान कसले मेरो के बिगार्न सक्छ। मेरो केही बिगार्नेलाई मैले पहिले नै बिगारिसके। हेर आँखामा पट्टी लगाएका न्यायालयहरू, सुन कसैको केही नसुन्ने प्रशासनहरू। हेर आँखामा पट्टी लगाएका न्यायालयहरू, सुन कसैको केही नसुन्ने प्रशासनहरू। ल के गर्न सक्छौ गर कसैको नसुन्ने मिडियाहरू। ल के गर्न सक्छौ गर हजुवामा बोल्ने मिडियाहरू। के गर्छौ गर तिमीहरू केही गर्न सक्दैनौ। म खुलेआम भन्छु, म बलात्कारी हो। धन्यवाद। साथसाथै म एक गजल सुनाउँछु। कवितामा त्यति मजा आउँदैन जति तपाईँहरू लिनुहुन्छ, गजलमा ज्यादा मजा छ। ल मजा लिनु होला। ओके, अब शेरहरूमा मजा लिन। छाडेर सही गरेर गलत मजा आयो, छाडेर सही गरेर गलत मजा आयो, गर्दा आफैसँग नफरत मजा आयो। छाडेर सही गरेर गलत मजा आयो, गर्दा आफैसँग नफरत मजा आयो। खन्जर जख्म गोली आँसु पीडा, खन्जर जख्म गोली आँसु पीडा, यी सबको लाग्यो आदत मजा आयो, यी सबको लाग्यो आदत मजा आयो। ख्वाब याद तस्बिर सबै जलाउँदा नि, ख्वाब याद तस्बिर सबै जलाउँदा नि, फेरि देखे तिमी सलामत मजा आयो। ख्वाब याद तस्बिर सबै जलाउँदा नि, फेरि देखे तिमी सलामत मजा आयो। आशा सपना भरोसा अनि गुलामी, आशा सपना भरोसा अनि गुलामी, बुझेर प्रेमको हकिकत मजा आयो, बुझेर प्रेमको हकिकत मजा आयो। हुस्न आँखा शराब प्यारको नसा, हुस्न शराब आँखा प्यारको नसा, गरेर सर्फिरा मोहब्बत मजा आयो, गरेर सर्फिरा मोहब्बत मजा आयो। खबर सुन्न मन थियो तिम्रो बर्बादीको, खबर सुन्न मन थियो तिम्रो बर्बादीको, खबर सुन्न मन थियो तिम्रो बर्बादीको, आज बल्ल मिल्यो खत मजा आयो, आज बल्ल मिल्यो खत मजा आयो। खबर सुन्न मन थियो तिम्रो बर्बादीको, आज बल्ल मिल्यो खत मजा आयो। आगो लाभा रुवाई चिच्चह, आगो लाभा रुहाई चिच्चहट, आगो लाभा रुहाई चिच्चहट, वाह नरकमा मेरो स्वागत मजा आयो, वाह नरकमा मेरो स्वागत मजा आयो। म गजलको अन्तिम शेरमा छु, मजा लिनु। समिन ग्वाँस कदा गवार गोरु गोबर, समिन ग्वाँस कदा गवार गोरु गोबर, ल गरे आफ्नै बेइज्जत मजा आयो। थ्याङ्क यू, थ्याङ्क यू सो मच समिन। अबदेखि चाहिँ हामी नाम पुरै यहाँनिर एकदमै धेरै प्रायोरिटीमा याद हुने गरिन् याद राख्नेछौँ। Let's have a big clap for him. मजा आयो कविता सुन्न, गजल सुन्न नि। मैले अघि नै भनेको थिएँ कि आज चाहिँ म एकदम धेरै सेयर गर्नेवाला छु, टुटे फुटे जे जति लेखेको छु होइन, अनि उहाँले कविता सेयर गर्नुभयो। ब्याक देन आई युज टु राइट अ लट अफ पोएम्स, अनि यो चाहिँ म 15 वर्षको हुँदाखेरि लेखेको कविता हो। भर्खरै बामे सर्दै थिएँ साहित्यमा, त्यति बेला लेखेको कविता हो। फुल छ शीर्षक है, म सुनाउँछु ल, सुन्ने हो। ए फुल हो तिमीहरूबाट भुल भयो, फुल्नु हुँदैनथ्यो, यहाँ फुल्नु भनेको कामुकता छर्नु हो। ए फुल हो तिमीहरूबाट भुल भयो, फुल्नु हुँदैनथ्यो, सुगन्ध छर्नु हुँदैनथ्यो, यहाँ सुगन्ध छर्नु भनेको
आफ्नो विज्ञापन गर्नु हो, गिद्धको गिद्धे नजरमा पर्नु हो, तिमीहरूबाट भुल भयो, फुल्नु हुँदैन थियो। फुल्ने तिम्रो धर्म हो, उसलाई लाग्छ चुन्ने उसको कर्म हो। जबसम्म तिमी फुलिरहन्छौ तबसम्म ऊ चुडिरहन्छ, त्यसैले छोडिदेऊ फुल्न अब, ए फुल हो तिमीहरूबाट फुल भयो। थ्याङ्क यू। लेट्स हेभ अ बिग राउन्ड अफ अप्लाज फर अमित। कविताको शीर्षक छ छोरा मान्छे रुनु हुँदैन। जब म सानो हुँदा बुवाको हात छोपेर ताते ताते गर्दै हिँड्दै गर्दा, जब म जिन्दगीमा पहिलो पल्ट लडे तब मेरा कानले सुने यी शब्दहरू, ए बाबु तिमी त छोरा मान्छे तिमी रुनु हुँदैन, बाबु तिमी त छोरा मान्छे तिमी रुनु हुँदैन। अनि पाँच कक्षा पढ्दा नपढ्दै गृह कार्य नगरेर गुरुले सिस्नोले खुट्टामा झ्याम झ्याम हानिराख्दा भगवती पोलेको मेरो यो खुट्टा, त्योभन्दा बढी पोलेको यो मेरो मनबाट दुई थोपा आँसु निकाल्दा मलाई मैले नै भने, ए म त छोरा मान्छे म त रुनु हुँदैन, ए म त छोरा मान्छे म रुनु हुँदैन। आठ कक्षा पढ्दा नपढ्दै सत्र वर्ष पुग्दा नपुग्दै घरमा खानको लागि गुन्द्रुकको झोलसँग आटो नभएर परदेशी माटोमा आएको म पनि, पन्ध्र वर्ष भइसकेछ घरमा गुन्द्रुकको झोलसित खानको लागि आटो नभएर परदेशी माटोमा आएको म पनि, पन्ध्र वर्ष भइसकेको रहेछ म घरबाट पर देश आउँदा मैले मेरो परिवारको भाग्य मेरो निधारमा लेखेर आएको थिएँ, तर आज यो मरुभूमिको चर्को गर्मीले मेरो निधारबाट पसिना चुएर बालुवामा बिलाएसरी बिलाएका छन् मेरा सपनाहरू, मेरो निधारबाट पसिना चुएर बालुवामा बिलाएसरी बिलाएका छन् मेरा सपनाहरू, तर म अझै पनि एक थोपा आँसु निकाल्न सकेको छैन, किनकि म त छोरा मान्छे म रुनु हुँदैन, म त छोरा मान्छे म रुनु हुँदैन। जिन्दगीबाट हारेर मरेर थाकेर साँच्चीकै जिन्दगीलाई नै मार्न म आज यसरी पासोमा झुन्डिरहेको छु, साँच्चीकै जिन्दगीलाई मार्न म यसरी पासोमा झुन्डिरहेको छु, मेरो घाँटी च्यापिसकेको छ, रगत अड्किसकेको छ, सास रोकिसकेको छ, तर अझै पनि मेरा आँखाले हार मानेका छैनन्, किनकि ए म त छोरा मान्छे म रुनु हुँदैन, म त छोरा मान्छे म रुनु हुँदैन, म त छोरा मान्छे म रुनु हुँदैन। र जब म जस्तै भर्खरै ताते ताते गर्दै हिँड्न सिकिरहेको मेरो त्यो छोराले, जब म जस्तै त्यो ताते ताते गर्दै हिँड्न सिकिरहेको छोराले आफ्नो बुवा खाडीमा गाडिएको सुनेर जब आफ्नो आँखाबाट दुई थोपा निकाल्न खोज्छ, उसलाई नभनिदिनु नसुनाइदिनु नबुझाइदिनु, ए बाबु तिमी त छोरा मान्छे तिमी रुनु हुँदैन, बाबु तिमी त छोरा मान्छे रुनु हुँदैन, जब आफ्नै इच्छाले उपेक्षा गर्दो रहेछ, जब आफ्नै इच्छाले उपेक्षा गर्दो रहेछ छोरा मान्छे पनि त रुनु पर्दो रहेछ, छोरा मान्छे पनि त रुनु पर्दो रहेछ, सो विश्वास छोरा मान्छे रुनु हुँदैन। लेट्स हैव अ बिग राउन्ड अफ अप्लाज फर प्रकाश पन्त। हेलो एभ्रीवन, नमस्ते, मेरो नाम प्रकाश पन्त, अलि लाउँछु। सो जीवन एउटा यात्रा हो है, हिँड्नुपर्छ, उक्लिनुपर्छ, दौडिनुपर्छ, हरेक कुराहरू। सो यो यात्रा हो, यो जीवनको यात्रामा म मलाई खोजिरहेछु, जीवनको यात्रामा म मलाई खोजिरहेछु, बाँकी कुरा त गुगलमा सर्च गर्दा पनि भेटिन्छ। जीवनको यात्रामा म मलाई खोजिरहेछु, बाँकी कुरा त गुगलमा सर्च गरे पनि भेटिन्छ। सो अब अघि भुपी शेरचन सरको एउटा कविता भन्नुभयो उहाँले चाहिँ मेरो चोक भन्ने, अर्को कविता छ एउटा मलाई अघि खोजिरहेको थिएँ मैले चाहिँ, मलाई एकदम मनपर्छ, सायद तपाईँहरूलाई नै मन पर्न सक्छ भनेर, भुपी शेरचन
मलाई व्यक्तिगत रूपमा एकदमै मनपर्ने कवि हुनुहुन्छ. सो उहाँको एउटा कविता छ शिखा मैनबत्तीको भन्ने, त्यो कविता म वाचन गर्न गइरहेको छु. स्नान गरेर शारदीय घाममा, स्नान गरेर शारदीय घाममा आफ्नो कौमार्य छरेर थकित थकित झैँ चकित चकित झैँ एक्लै एक्लै मुस्कुराइरहेको सुन्दर अनुहार हो यो कुनै सुन्दर नवयुवतीको शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको. आँखाभरि वेदनाको पानी तर हर्षले हाँसिरहेको छ आँखाको नानी. आँखाभरि वेदनाको पानी तर हर्षले हाँसिरहेछ तर हर्षले हाँसिरहेछ आँखाको नानी. मानौ अपरेसन पछि होसमा आएर घोर पीडामा पनि शिर अलिक उठाएर नवजात शिशुलाई नियालिरहेको सन्तुष्ट आँखा हो यो कुनै पुत्रवतीको शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको. एकातिर धप्प धप्प, मलाई सबभन्दा मनपर्ने लाइन, एकातिर धप्प धप्प बलिरहेको अश्रुधार, एकातिर धप्प धप्प बलिरहेको अनुहार, अर्कातिर तप्प तप्प ढलिरहेको अश्रुधार. मानौ यो कुनै विधवाको त्यो क्षणको अनुहार हो जबकि उसलाई याद आएछ एकसाथ सुहाग्रात र स्वर्गीय पतिको शुभ्र शान्त र स्निग्ध शिखा मैनबत्तीको. यो चाहिँ भूपी शेरचनको कविता हो, उहाँलाई चाहिँ क्रेडिट दिनु होला. अरू मुन्सी प्रेमचन्द भन्ने, पहिला दूरदर्शनमा हामीले बच्चा बेलामा चाहिँ हाम्रोतिर इन्डियन टिभीहरू बढी चल्थ्यो, नेपाली डिसो पनि धेरै पछि गएको, सो हामीले दूरदर्शन भन्ने हेर्थ्यो इन्डियन. त्यसमा चाहिँ मुन्सी प्रेमचन्द भन्ने उहाँको चाहिँ इन्डियामा एकदम फेमस हुनुहुन्छ, कथा लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ. सो उहाँको चाहिँ कविताहरू, उहाँको कथाहरू आउँथ्यो हाम्रो उसमा इन्डियन टिभीहरूमा आउँथ्यो र हाम्रो बैतडीतिर, इभन तपाईँको सुदूरपश्चिमको साइडतिर चाहिँ लगभग तपाईँको इन्डियन टिभीहरू धेरै चल्थ्यो. सो त्यसबाट मैले चिनेको मुन्सी प्रेमचन्दको एउटा कविता छ, आज त्यो भन्छु भनेर बसेको थिएँ म. मुन्सी प्रेमचन्दको कविता छ, ख्वाइस नहीं मुझे मशहूर होने की आप मुझे पहचानते हो बस इतना ही काफ़ी है. अच्छे ने अच्छा बुरे ने बुरा जाना मुझे जिसकी जितनी ज़रूरत थी उसने उतना पहचाना मुझे. जिंदगी का फलसा भी कितना अजीब है सामे कटती नहीं और साल गुजर जाते हैं. जिंदगी का फलसा भी कितना अजीब है सामे कटती नहीं और साल गुजर जाते हैं. आजकल मेरे लाइफ में यही हो रहा है. एक अजीब सी दौड़ है ये जिंदगी. जीत जाओ तो कई अपने पीछे रह जाते हैं, हार जाओ तो अपने ही पीछे छोड़ जाते हैं. एक अजीब सी दौड़ है ये जिंदगी, जीत जाओ तो अपने ही पीछे छोड़ जाते हैं. बैठ जाता हूँ मिट्टी पे अक्सर मुझे अपनी औकात अच्छी लगती है. मैंने समंदर से सीखा है जीने का तरीका चुपचाप से बहना और अपनी मंजिल में रहना. ऐसा नहीं मुझ में कोई ऐब नहीं पर सच कहूं मुझ में कोई फरेब नहीं जल जाते हैं मेरे अंदाज से मेरे दुश्मन. एक मुद्दत से मैंने न मोहब्बत बदली न और न दोस्त बदले हैं. एक घड़ी खरीद कर हाथ में क्या बांध ली वक्त पीछे ही पड़ गया मेरे. सोचा था घर बनाकर बैठूंगा सुकून से
पर घर की जरूरतें ने मुझे मुसाफिर में बदल डाला। सुकून की बात मत कर बचपन वाला इतवार अब नहीं आता। सुकून की बात मत कर बचपन वाला इतवार अब नहीं आता। जीवन की भागदौड़ में क्यों वक्त के साथ रंगत खो जाती है, हंसती खेलती जिंदगी भी आम हो जाती है। एक सवेरा था जब हंसकर उठते थे हम और आज कई बार बिना मुस्कुराए ही शाम हो जाती है। कितने दूर निकल गए रिश्ते को निभाते निभाते खुद को खो दिया हमने अपने को पाते पाते। लोग कहते हैं हम मुस्कुराते बहुत है। लोग कहते हैं हम मुस्कुराते बहुत है और हम थक गए दर्द छुपाते छुपाते। लोग कहते हैं हम मुस्कुराते बहुत है और हम थक गए दर्द छुपाते छुपाते। खुश हूँ और सबको खुश रखता हूँ। लापरवाह हूँ खुद के लिए मगर सबकी परवाह करता हूँ। मालूम है कोई मोल नहीं है मेरा फिर भी कुछ अनमोल चीजों से रिश्ता रखता हूँ। यो मुंशी प्रेमचंद को थियो। त्यसपछि मेरो कविता छ एउटा, कुन चाहिँ सुनाउ, कविता ऊ लास होइन भन्ने कविता, यो मैले लेखेको कविता छ। ऊ लास होइन जब उसले आफ्नो अन्तिम सास लियो सबैले भने त्यो लासलाई बाहिर निकाल, अशुभ हुन्छ भित्र। ऊ भित्र आफ्नो सैयामा मस्त सुतेको थियो, सायद उसले यो दुनियाँको सबै तनाव मेटेको थियो। तर कहाँ यो दुनियाँलाई उसको चैन सहन हुन सक्थ्यो र केही पलको पर्खाइपछि उसले जब आँखा चिम्म गर्यो लाग्यो पुग्यो उसलाई अब यो खेतालाको जस्तो दौड, बेकारको म्याराथन, जिन्दगी बनाउन लागेको जिन्दगीको दाउ। कोही अति गरिब, कोही ठुला साहु, बेकामका रिस्ता उसले अझै तिर्न बाँकी थिए सायद, बर्बादीका अनेक किस्ता। तर पुग्यो उसलाई उसले एकमुष्ट तिरेर होला सायद, मस्त सुतेको पनि थियो। ऋणको बोझ उठाउन बानी परेकाहरू उठाउन खोज्दै थिए उसलाई पनि लास भन्दै। ए अनेक थरी सोचका यात्री हो ऊ लास होइन, ऊ पनि त मान्छे हो, बस सास छैन त के भयो, हिजोसम्म सँगै थियो, अब आउने आश छैन त के भयो। ऊ मस्त सुतिसक्यो, तिमी चिमोट काउकुती लगा, कानमा कुर्र गर, अब उठ्दैन ऊ। केही गन्थन पछि एउटा आवाज आयो भिडबाट, अब कसरी ठेगान लगाउने यो लासलाई, ओइ यसको छोराहरूलाई फोन गर। अनि सबैले बल गरेर बाहिर निकाले त्यो शरीरलाई। उसलाई माया लाग्दै थियो सायद, आफ्नो जीवनभरि सुतेको सैयाको सायद माया लागेको थियो होला, जीवनभर बसेको यो दुनियाँको पनि। तर के गर्नु, ऊ थाकिसकेको थियो, हेर्दै ऊ थिएन, अब त्यो मान्छे थिएन, लास थियो, किनकि त्यो उडिसकेछ जो उसमा मान्छे बनाउने बास थियो। सासको बास भएकाहरू अब उसलाई एउटा अर्को तनाव दिएको थियो। ठेगान लगाउने ऊ जिउँदो हुँदो हो त सोच्दो हो, उसले पनि साथ सुधा कतिलाई ठेगान लगायो होला, हेर्दो हो आफैलाई ठेगान लगाउने लगाउनेको बुझ्दो हो कहानी। जीवनभरि नाम र ठेगान बनाउनेहरू जीवनपछि ठेगान मात्रै हुन्छन् भन्ने पनि ऊ बुझ्दो हो। कसैलाई सास हुँदा ठेगान लगाउने र सास सकिएपछि आफू ठेगान लगाइनेसम्मको यात्रा ऊ बुझ्दो हो, सायद ऊ बुझ्दो हो। धन्यवाद। सो एक्सक्युज मी एभ्रीवन, मैले चाहिँ चार लाइन इङ्ग्लिसमा गजल लेखेको छु, सबैजनाले ध्यान दिनुहुन्छ भन्ने आशा छ, होइन? I've been powdered by the dust of Kathmandu. यो चाहिँ मैले आज भर्खर दिउँसो इन्ड्राइभबाट आउँदाखेरि मलाई धुलै धुलो भएको थियो, त्यही भएर लेखेको हो, होइन? I've been powdered by the dust of Kathmandu. I've been showered by the rust of Kathmandu.
I've seen and heard and felt Kathmandu, but I'm still amazed by the unseen Kathmandu. Thank you. तो एक और लिखा है, हिंदी में लिखा है, आप लोग गौर से सुनेंगे, मैंने मान रखा है। एक याद आई थी पर याद में क्या रखा है, एक याद आई थी पर याद में क्या रखा है, तुम आई थी पर उसके बाद आई थी पर हम में क्या रखा है, एक याद आई थी पर याद में क्या रखा है। एक परछाई आई थी पर उसके साथ तुम नहीं, एक परछाई आई थी पर उसके साथ तुम नहीं, एक सांझ आई थी हर सांस आई थी, कमबख्त जिंदगी में क्या रखा है, एक सांस आई थी हर सांस आई थी, कमबख्त जिंदगी में क्या रखा है, अब एक वक्त आई है और तुम आई हो, और एक वक्त आई है और तुम आई हो, हमारे बीच पहली बार एक तख्त आई है, एक वक्त आई थी और तुम आई हो, हमारे बीच पहली बार एक तख्त आई है, पर शराब में क्या रखा है, एक परछाई आई थी और तुम आई हो, हर सांस में क्या रखा है। थैंक यू सो मच एवरीवन, जय साईलाई, राम्रो फ्लाइट होस्, राम्रो यूएस को भ्रमण होस्, राम्रो बसाई होस् भन्ने शुभकामना सहित, थैंक यू सो मच। किन मोडलाई बिछोडको संज्ञा दिन्छौ, हामी त कति हो कति मोडहरू पार गरी हिँडिरहेका छौँ, होइन र तिमीले हरेक मोडमा उभिएर ओठले मेरो निधारमा स्पर्शका प्रेमिल हरफहरू कोरेका छौ, त म कसरी मानौ हाम्रो सम्बन्धको आयु मोड हो भने। हामी यात्री हौ, मोड आएपछि छुट्टिनुपर्छ, तिम्रो बेगम फुसे कुरा। कहिलेकाहीँ मन शिशिरमा उभिएका रुखहरू जै हुन्छ रित्तो, अनि भरिन मन लाग्छ प्रेमका प्रतिबद्धताहरूले जुन तिमीले मलाई कहिल्यै दिएनौ अथवा दिन चाहेनौ। किन मैले त्यो प्रश्नको जवाफ कहिल्यै खोजिन, भन्न मन लाग्छ तिमीलाई, हामी छुट्टियौँ भने हामीलाई मोडले होइन थकानले छुटाउनेछ, चौतारीले छुटाउनेछ, सायद हाम्रा पैताला एकै साथ थाक्ने छैनन्, हामीले एकै चौतारीमा विश्राम लिने छैनौँ, त्यहाँ मोड होइन थकान हुनेछ, चौतारी हुनेछ, अनि सायद हामी छुट्टिनेछौँ। भेटिनु र छुटिनु त नियति हो, होइन भेटिनु र छुटिनु त नियति हो, थाहा छ मलाई सुरुवात भएकाहरूको अन्त्य हुन्छ अथवा कम्तीमा हुनुपर्छ, तर कम्तीमा यो यात्राभरि एउटा झुटो आशाको बीजारोपण गरिदेऊ न म भित्र, कि चाहे त्यो मोड होस् या चौतारी, हाम्रा पैताला सँगै थाक्ने छन् भनी। थ्याङ्क यू। मैले यो गजल हाम्रो सृष्टि नाममै क्या रखा आपके लिए, भर्खरै अघि पढेको शेरको गजल पाँचवटा शेर लेखेँ अहिले त्यो म राख्दैछु। सम्हालिएको जिन्दगीलाई बर्बाद नगराइदेऊ, सम्हालिएको जिन्दगीलाई बर्बाद नगराइदेऊ, सम्हालिएको जिन्दगीलाई बर्बाद नगराइदेऊ, बिर्सेको छु कसैलाई अब याद नगराइदेऊ।
सम्हालिएको जिन्दगीलाई बर्बाद नगराइदेऊ, बिर्सिएको छु कसैलाई अब याद नगराइदेऊ, ठुला महलहरूको सपना देख्छु म आज भोलि, ठुला महलहरूको सपना देख्छु म आज भोलि, वीरान खण्डहर हो मुटु मेरो आबाद नगराइदेऊ, बिर्सेको छु कसैलाई अब याद नगराइदेऊ, बल्ल बल्ल सुल्झाएको हुँ उल्झन जिन्दगीका, बल्ल बल्ल सुल्झाएको हुँ उल्झन जिन्दगीका, बल्ल बल्ल सुल्झाएको हुँ उल्झन जिन्दगीका, अब फेरि फसाउने गरी फसाद नगराइदेऊ, बिर्सेको छु कसैलाई याद नगराइदेऊ। यो शेर म सबैलाई समर्पित गर्छु, जो जसले मलाई सुनिराख्नु भएको छ उहाँलाई, जसले सुनेको छैन उहाँलाई डबल गर्छु। म बाँधिएको छु, भर्खरै लेखेको हो यही, सम्हालिएको जिन्दगीलाई बर्बाद नगराइदेऊ, बिर्सेको छु कसैलाई याद नगराइदेऊ, म बाँधिएको छु आमाको सलले बुवाको पाखुरामा, म बाँधिएको छु आमाको सलले बुवाको पाखुरामा, भो अब त्यो बन्धनबाट आजाद नगराइदेऊ, बिर्सेको छु कसैलाई याद नगराइदेऊ, सम्हालिएको जिन्दगीलाई बर्बाद नगराइदेऊ। अन्तिम शेर पढ्छु, मक्ताको शेर, कि जिन्दगी जिन्दगी हुन के हुनुपर्छ, जिन्दगी जिन्दगी हुन के हुनुपर्छ, के हुनुपर्छ, जिन्दगी जिन्दगी हुन के हुनुपर्छ, नुनिलो त्यो विस्की बेस्वाद नगराइदेऊ, बिर्सेको छु कसैलाई अब याद नगराइदेऊ, सम्हालिएको बर्बाद। बिम्ब विस्की नुलिलो हुँदैन, तर जब एक्लै बसेर मान्छे आँसु चुहाउँदै तप्प तप्प विस्की खान्छ, पक्कै नुनिलो हुन्छ। गफ दिएको, विस्की नुनिलो हुँदैन, तर मान्छे जब कहिलेकाहीँ जिन्दगीमा, कतिपयलाई यस्तो समय आएको छ होला, आएको छैन भने नआओस्, यस्तो समय मेरो जिन्दगीमा 5-6 चोटि आइसकेको छ, फेरि एक्लै बसेर त्यो आँसु चलाउँदा एउटा रमाइलो भन्छु, एक दुईवटा दुई तिनवटा शेर भन्छु, त्यसपछि जान्छ है। तुम्हारी जुल्फों में उल्झा था हमारा दिल, तुम्हारी तुम्हारी मोहतरमा तुम्हारी, तुम्हारी जुल्फों में उल्झा था हमारा दिल, तुम्हारी तुम्हारी और तुम्हारी भी जुल्फों में उलझा था हमारा दिल, और तुमने वो जुल्फें ही काट डाली। म हाँसोको रैथान बनेर देखाउला, म हाँसोको रैथान बनेर देखाउला, बा आमाको मुस्कान बनेर देखाउला, म हाँसोको रैथान बनेर देखाउला, बा आमाको मुस्कान बनेर देखाउला, तिम्रै प्रहारले ढुङ्गा बनाए, तिम्रै प्रहारले ढुङ्गा बनाए, म हाँसोको रैथान बनेर देखाउला, बा आमाको मुस्कान बनेर देखाउला, तिम्रै प्रहारले ढुङ्गा बनाए, म बिस्तारै भगवान बनेर देखाउला। एउटा छोरा मान्छे रुनु हुँदैन, एउटा कविता म पढ्छु, मलाई त्यो अघि त्यो सुनेर त्यो कविताको शीर्षक छ साबिती बयान, साबिती बयान हरायो,
एउटा कविता पढेर म बिदा माग्छु। भाडमा जाओस् तिम्रो परिभाषा, भडखालोमा जाकियोस् तिम्रो ज्ञान साबिती बयान। भाडमा जाओस् तिम्रो परिभाषा, भडखालोमा जाकियोस् तिम्रो ज्ञान। मलाई के मतलब, मलाई पालै भएन, तिमी भन्छौ रुनु हुँदैन अरे केटा मान्छेले, तिमी भन्छौ रुनु हुँदैन अरे केटा मान्छेले, कठोर भई बस्नु पर्छ अरे केटाको जातले, भाडमा जाऊ तिमी र तिम्रो महाज्ञान। म मान्दैन तिम्रो अर्ती, म मान्दैन तिम्रो अर्ती, म मान्दैन तिम्रो आदेश, हो हो हो, आज यसै पल यसै क्षण सार्वजनिक रूपमा साबिती बयान दिन्छु, म रोएको छु पुरुष सत्ताको प्रतिनिधि, म कैयौँ पटक रोएको छु गन्नै नसकिने गरी, कैयौँ पटक म रोएको छु थाम्नै नसकिने भएपछि, बगाइदिएको छु मेरो मनका बहरू र पोचिदिएको छु तिम्रा यादहरू यो दिलको क्यानभासबाट। तर कस्तो विडम्बना, समुद्र सरी गहन छन् मेरा मनका बहरू, सकिँदैनन् जति बगाए पनि। तर कस्तो विडम्बना, समुद्र सरी गहन छन् मेरा मनका बहरू, सकिँदैनन् जति बगाए पनि। र सगरमाथाको उचाइमा समयको धपेडी जस्तै दरिएका छन् तिम्रा यादहरू, मेटिँदैनन् जति प्रयास गरे पनि। बजारका हरेक गल्लीमा, सडकका हरेक सिग्नल, बजारका हरेक गल्लीमा, सडकका हरेक सिग्नलमा, झ्यालबाट चियाउने हरेक आँखामा, यो मन मात्र तिमीलाई खोज्दछ। रेस्टुरेन्टका हरेक कफी कपमा, हरेक क्याफेका ती सोफाहरूमा, हरेक सुन्दर मुस्कानहरूमा र हरेक आँखामा सजिएको त्यो गोलो फ्रेमवाला चस्मा, यो मेरो हृदयको धड्कनले मात्र तिमीलाई खोज्दछ। र जब कहीँ देखिँदैन, र जब कहीँ देख्दैन तिम्रो त्यो मुस्कान, अनि निराश भएर एक्लै घोत्लिन्छु, अनि त्यो बेला मेरो स्किन ननिलो हुन्छ। र जब कहीँ देख्दैन तिम्रो मुस्कान, अनि निराश भएर एक्लै घोत्लिन्छु, अनि खाटमा पल्टिएर मात्र 6 फिट टाढाको भित्तामा क्षितिजलाई हेर्छु, त्यो अनन्त आकाशमा तारामण्डलको गहिराईमा तिम्रो बिम्ब खोज्छु, र घोत्लिएरै बस्छु अनन्त कल्पनामा, र अनायासै बिस्तारै आँखाको डिलबाट पानी बनि बग्दछ तिम्रो त्यो सुन्दर आभा, मेरो सम्पूर्ण गालामा स्पर्श गर्दै तिम्रो ज्ञान र तिम्रा अर्थी उपदेश सबै बगाई लान्छ र छोडेर जान्छ तिम्रो आभास, र एकनाशले मृत्युको पर्खाइमा बसिरहेको एक तातो श्वास, सबै बगाई लान्छ र छोडेर जान्छ तिम्रो आभास, र एकनाशले मृत्युको पर्खाइमा बसिरहेको एक तातो श्वास, हो यही नै हो जिउँदो लासको साबिती बयान। धन्यवाद। Thank you.